यतिखेर हामीसँग हुनुहुन्छ राज संस्थाका कट्टर अभियन्ता राजा आउँ भन्दै विभिन्न सडक सङ्घर्ष गरिराख्नुभएका राष्ट्रवादी युवा नेता मानव सेवकज्यू, सर तपाईँलाई स्वागत छ सम्पूर्ण अभियानमा। अनि तपाईँहरू एक थरी चाहिँ राजा ल्याउँ होइन राजा आऊ होइन राजा ल्याउँ भन्दै उफ्रिरहनु भएको छ। सरकार राज संस्थाका अभिभावक यहाँहरूको भाषा भन्ने उहाँ चाहिँ विभिन्न सम्मेलनमा नाचिराख्नु भएको छ। अलिकति मिलेन नि कुरा। धन्यवाद, नमस्कार। तपाईँहरूले बडा एउटा क्वेसन सोध्नुभयो, क्वेसनको निम्ति पनि धन्यवाद। राजा व्यक्ति हुन्छन्, हामीले राष्ट्र संस्थाका कुरा गरेका छौँ र पक्कै हो राजा व्यक्ति नै संस्थाका फेरि विराजमान पनि हुनुहुन्छ र राजा आफै एक त व्यक्तिगत स्वतन्त्रताका र व्यक्तिगत आफ्ना निजी कुराहरू पनि राजाभित्र हुन्छन्। त्यो राजाका निजी विषयलाई म त्यति धेरै ठुलो महत्त्व दिन्न। उहाँले नाच्ने गाउने, नेपालीसँग भिज्ने, नेपालीसँग हिँड्ने, नेपाली गीत सङ्गीतमा रमाउने उहाँको पनि सर्वाधिकार छ। त्यसलाई त्यसरी बुझ्दा हुन्छ। भनेपछि एउटा आम नागरिक भएर एउटा लोकतन्त्रको सही सदुपयोग उहाँले गरिराख्नु भएको छ, यहाँको बुझाइ होइन। आम नागरिक, राजा आफैमा आम नागरिक भन्दा पनि विशिष्ट नागरिक हुन् उहाँ। भनेपछि यही जनताको राजा हुनुहुन्थ्यो, यो गर्न मिल्दैन त कति बरु यही ठिक रहेछ त। होइन, हिजो राजा हुनाले पनि उहाँले गरेकै हो। किनभने राजा सुन्नु न, होइन तपाईँका मिडिया थिएन, सुन्नु न, तपाईँका मिडिया थिएनन्, यति मिडियाको बिग थिएन। उहाँहरूको हिजोको त्यो मनोरञ्जनका विषय उहाँहरूका हिजो पनि थिए र आज चाहिँ सार्वजनिक भएका रूपमा हुन्। त्यसलाई त्यसरी फरक रूपमा नबुझौँ। ठिक छ, यो एउटा कुराकानी हो। राज संस्था किन चाहियो अहिले मुलुकमा, जुन यसको तपाईँ अहिले जुन सडक सङ्घर्षमा यसमै लागिरहनु भएको छ? हामीले राजाको निम्ति राज संस्था भनेका छैनौँ। हामीले यो देशको निम्ति राज संस्था भनेका छौँ। देशको निम्ति जनता नेपालीको निम्ति। सुन्नुहोस् न पत्रकार महोदय, नेपालीको निम्ति, नेपाली जनताको निम्ति, नेपालीको एकताको निम्ति, नेपाली सार्वभौम सत्ता सुरक्षित राख्नको निम्ति, नेपालको धर्म संस्कृति बचाउनको निम्ति, अर्थात् हिमाल बचाउनको निम्ति, पहाड बचाउनको निम्ति, तराई मधेस बचाउनको निम्ति, समग्र नेपाली भूगोल, संस्कृति, धर्म, एकता, सभ्यता बचाउनको निम्ति हामीले राज संस्था भनिरहेका छौँ अथवा राजतन्त्र भनिरहेका छौँ। भनेपछि अहिले हाम्रो मुलुकको सम्पूर्ण यो हिमाल, तराई जुन भूमिहरू यी सबै अहिले ओझेलमा परे। त्यसो भए ओझेलमा परिरहेका छन् अथवा छैनन् कि क्या हो? होइन, ओझेलमा मात्र परिएका छैनन्। ओझेलमा मात्र पारिएको भए अलग कुरा हुन्थ्यो। यो अवस्था त नेपालले रहने कि नरहने भन्ने अवस्थाको एकदम विषम अवस्था पुर्याइएको अवस्था छ अहिलेको शासन सत्ताले। त्यसकारण हामी भन्दैछौँ यो शासन सत्ता रह्यो अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र रह्यो भने नेपाल रहँदैन, नेपाली रहँदैनन्, नेपाली नागरिकता र लाल पूर्जा रहँदैनन् भन्ने हाम्रो ठम्बाइ हो, हाम्रो बुझाइ हो। तपाईँले चाहिँ अब त्यो यो कुरा तपाईँले बुझिराख्दाखेरि त्यतिखेर तत्कालीन जुन अहिले ज्ञानेन्द्र शाहले त्यतिखेर यो कुरा बुझेर किन त्यो नछोड्न पनि सक्नुहुन्थ्यो नि उहाँले? तपाईँलाई एउटा उल्टो तपाईँलाई प्रश्न गर्छु। हेर्नुहोस्, नेपालका राजा बचाउने थियो भन्दा उहाँले हड्डीसोपले नमानिकन सदाबरु अहिले जस्तै होइन, सरकार जुन अहिले दलहरूले यहाँको भाषा अनुसार छोडेनन् खुसी भन्नुहुन्छ, त्यसरी नै रहेर बरु देश बचाउनेतिर लागेको भए त हुन्थ्यो होला नि त। त्यसो होइन, उहाँले ठुलो गल्ती गर्नुभयो देशलाई। उहाँको ठुलो बुद्धिमत्तापूर्वक, सुझबुझपूर्वक, बुद्धिमत्ता चाहिँ भन्नुहुन्छ ठुलो बुद्धिमत्तापूर्वक, सुझबुझपूर्वक नेपाल बचाउनको निम्ति उहाँले जो त्याग गर्नुभयो, तपाईँलाई एउटा शास्त्रीय आधारमा यहाँ प्रस्तुत गर्छु। हिजोको धर्मशास्त्रमा राजा रामले त्यो अवस्था चाहिँ सुरु गर्नुभएको थियो। भगवान रामले, अयोध्याका राजा। त्यसपछि देशका निम्ति, जनताका निम्ति, एकताका निम्ति राजा शुद्धोधनका छोरा भगवान गौतम बुद्धले गर्नुभएको थियो गद्दी त्याग। त्यस्तै नेपाल र नेपाली बचाउनको निम्ति, हाम्रो अस्तित्व बचाउनको निम्ति, हाम्रो स्वाभिमान बचाउनको निम्ति, चिर पर्यन्त कालसम्म नेपाली हुनको निम्ति जो राजा ज्ञानेन्द्रले चाहिँ त्याग गर्नुभयो र गद्दी त्याग गर्नुभयो नेपालीको निम्ति, नेपालको निम्ति, त्यो आफैमा एउटा अद्वितीयपन थियो र जसले गर्दाखेरि आज उहाँ विश्वकै विशिष्ट व्यक्तित्व भएर आफूलाई स्थापित गरिबसेका छौँ। त्यो त मानव सर, तपाईँलाई धेरै तपाईँको सामाजिक सञ्जालमा पनि विभिन्न अब यो राजा ल्याउ अभियानमा चाहिँ एकदम सक्रिय भएको देखिन्छ होइन? तपाईँले भर्खर पनि एउटा अब भन्न मिल्छ भने तपाईँ भर्खर पनि एउटा मिटिङ गरेर आयो भन्नुहुन्थ्यो।
कस्तो त्यो मिटिङ भन्न मिल्छ नि भनिदिनुहोस् त। होइन, अहिलेको हाम्रो मिटिङ भने के छ भने नेपालमा कसरी एउटा अहिंसक रूपमा नेपालीलाई बनाएर नेपाललाई चेतना दिएर ढाका टोपी जस्तो आफ्नो एउटा सकभर राष्ट्रिय पोसाक हिँड्नु चाहनुहुन्छ हिँड्नुहुन्छ होइन, तपाईँ दिनचर्या तपाईँको यही छ, सधैँ 24 घन्टा तपाईँको राति सुत्ने बाहेक सबै तपाईँको देशको बारेमा मात्रै सोध्नुहुन्छ, यही राज संस्थाको बारेमा मात्रै सोध्नुहुन्छ। अगर तपाईँ माओवादीका भाषामा भन्नुहुन्छ र कथित कम्युनिस्टका भाषामा पूर्णकालीन भन्नुहुन्छ भने म त होल टाइमर र पूर्णकालीन मान्छे। मेरो हरदम एउटै मात्र चिन्ता छ, व्यक्तिगत सोध्नुभयो तपाईँले, यो देश कसरी बचाउने भन्ने मेरो चिन्ता हो। त्यही चिन्तामा लगातार 15 वर्षदेखि लाग्यो आन्दोलनमा तपाईँ अब तपाईँ आइसक्नु हो होइन, जस्तै अब रातो टिका जुन पहिला तपाईँ देखिनुहुन्छ त्यही त देखिनुहुन्छ। आज उहाँहरूको मैले चाहिँ जुन उत्तर परिचय गर्नुभएको छ त्यसको तपाईँलाई प्रश्न सोधेछु कि सुन्नु न, यो मेरो परिचय हो। मैले यो जो सिरिपेज टोपी भन्नुभयो यो सिरिपेज हो, आम नेपालीको स्वाभिमानको सिरिपेज हो। यो स्वाभिमानको सिरिपेज, यो सिरिपेज हरेक नेपालीको स्वाभिमानको सिरिपेज होस् र यसलाई बचाइराखौँ, चिरपर्यन्त कालसम्म बचाइराखौँ भन्ने हिसाबले म लागेको छु। म तपाईँलाई एउटा उदाहरण दिन्छु, आज आम नेपाली जनतालाई पनि उदाहरण दिन्छु यो कसरी सिरिपेज हो। यो सिरिपेज म तपाईँलाई यो टोपी खोलेर पनि देखाउँछु, हेर्नु होला। यो समग्र सगरमाथा हो, जताबाट नाप्नुहोस् तपाईँ, विश्वको सर्वोच्च शिखर सगरमाथा हो, यसलाई माउन्ट एभरेस्ट पनि भनिन्छ। यताबाट नाप्नुहोस् अथवा समग्र हिमालयहरूको हाई हिमालय रेन्जले नाप्नुहोस्, यो विश्वको सगरमाथा हो। अब यसलाई यसरी खोल्नुहोस्, यो विश्वको हाई हिमालय रेन्ज हो। यो माउन्ट कैलाश सभ्यता हेर्नुहोस्, यो तिब्बतदेखि लिएर इरानको पठारसम्म यो सभ्यता, यो हाई हिमालयन कैलाश सभ्यता यो तपाईँको चाहिँ यो चलेको छ। त्यस्तै यहाँबाट बग्ने विश्वका नदीहरू, पवित्र नदीहरू, गङ्गा, जमुना, सरस्वती, यी सबै जलेका छन्, बगेका छन्। यो त्यसपछि तपाईँ तलतिर झर्नुहोस्, यो एउटा हिमालको रेन्ज हो, यो पहाडी रेन्ज हो। अब तपाईँ तल आउनुहोस्, यो पुरा तराईको बेस हो भनेपछि समग्र स्वयं उत्पत्ति स्वयम्भू आम नेपालीको यो सिरिपेज हो। त्यसैको प्रतीक हो श्री 5 महाराजले अथवा नेपालका राजाहरूले लाउने सिरिपेज, त्यसैको प्रतीक हो। त्यो प्रतीकको रूपमा, त्यो स्वाभिमानको रूपमा, त्यो अखण्डताको रूपमा, त्यो गौरवताको रूपमा हामीले यो नेपाली टोपी लगाइरहेको अवस्था छ। ठिक छ, यो विषयान्तर भयो भने तपाईँले एउटा ऐतिहासिक विषयवस्तु भनिदिनु भयो, त्यसलाई तपाईँलाई धन्यवाद। र जस्तै अब तपाईँले अब यो राज संस्थाको एउटा एकदम कठोर अभियन्ता भएर हिँड्दा एउटा प्रश्न चाहिँ जोड्न चाहेँ। जस्तो दलर हत्याकाण्ड 17,000 मारिएको विषयमा धेरै अगाडिदेखि बोल्छु भन्दै आउनुभएको थियो, के थियो र तपाईँ यसमा बोल्न चाहनु भयो? होइन, नेपाली जनतालाई यति धेरै अल्म ल्याइएको थियो कि, यति धेरै गुमराहमा राखिएको थियो कि, यति धेरै भ्रमपूर्ण अवस्थामा राखिएको थियो कि नेपालको दरबार हत्याकाण्ड दरबारकै भित्रका मान्छेले गरे भन्ने कसैलाई एकदम आरोपका स्वरूपमा लगाइएको थियो। आज नेपाली जनता भन्न चाहन्छन्, जान्न चाहन्छन्, खोइ त तिम्रो आरोप प्रुफ त भएन त। अब नेपाली जनता जान्न चाहन्छन्, 17,000 नेपाली मारेको तिम्रो त रेकर्ड छ, त्यो सार्वजनिक गर्न चाहन्छ नेपाली जनता। र म भन्न चाहन्छु व्यक्तिगत रूपमा पनि कति हजार भन्नु गलत, कति हजार भन्नु गलत, तपाईँ कति हजार भन्नु त्यो तपाईँ फेरि मुखबाट सुन्नु न। 17,000 नेपाली जनता मारिए, तर केही समय अगाडि उहाँले म 5,000 कति जिम्मा लिन्छु भन्नुभयो नि त। बुझे, उहाँले 5,000 जिम्मेवारी मलाई अन्याय हुन्छ 17,000 होइन। कमरेड प्रचण्डको नाम लिन चाहन्छु, उहाँका त 2-3 वटा भिडियो छन्, जनरल बक्सीजीहरूले भनिसक्नु भएको छ कि तपाईँहरू कसले उचालेर कसरी मान्छे मार्नुभयो भनेर। अब नेपाली जनता तपाईँलाई चाहिँ प्रश्न गर्न चाहन्छन्। हिजो तपाईँले भ्रम छर्नु भएको थियो नेपालमा चाहिँ दरबार हत्याकाण्डको विषयमा, नाम प्रचार गर्नु भएको थियो, फलानाले मार र ढिस्कानाले मार भनेर। सुन्नुहोस्, यहाँ त प्रखर वक्ता, यहाँ त प्रचण्डज्यू 18,000 तपाईँले मार्नु भएको छ, त्यसको 18,000 नेपाली जनता जो मारेको हिसाब किताब 1,000 बढाइदिनु भयो। सुन्नु न, 18,000 नेपाली, 18,000 मात्रै, अझ 1,000 होइन, तपाईँलाई भन्दैछु त्यसको जगमा 50,000 नेपाली मारिएका छन्। त्यसको एक हिसाब अब नेपाली 1 लाख त पुग्दैन नि, 1 लाख त पुग्दैन नि, 1 लाख नपुग्ला। त्यसको पक्ष परोक्ष रूपमा हेर्नुभयो भने तपाईँ जानु भने 50,000 मारिएका छन्। त्यसकारण नेपाली जनताले अब प्रचण्डज्यू तपाईँलाई खोज्दैछन्,
तिनको हिसाब गर्दैछन्। तपाईँले जो तपाईँले भ्रमपूर्ण 50,000 भन्दा पनि मैले 5,000 को जिम्मा लिन्छु भनिसक्नुभयो। जति त्यसको कुनै अर्थ राख्दैन, त्यसको कुनै अर्थ राख्दैन। सुन्नुहोस् प्रचण्डज्यू, तपाईँले अब नेपाली जनताले तपाईँलाई खोज्दैछन् कि 18,000 जनताको मारेको हिसाब खोज्दैछन्, तपाईँलाई कानुन खोज्दैछन्। तपाईँले हामीलाई भ्रम छरेको होइन, दरबार हत्याकाण्ड यसले गराएर उसले गरायो भनेर भ्रम छरेको होइन। खोइ त त्यो तपाईँले त्यसको सार्वजनिक गरे। अनि त्यो हामीलाई भ्रम छिर्यो। अब तपाईँ हाम्रो तपाईँ अभियन्ताको पनि होइन र त्यो भन्ने दायित्व अथवा बुझ्ने दायित्व होइन, हामी त खोजिरहेछौँ। त्यही तपाईँको मिडियामा म भन्दैछु, ल भन्नुहोस् ल आज। त्यही मिडियामा भन्दैछु। हिजो दरबार हत्याकाण्ड गराएर जसलाई दोषी देखाइयो, खोइ त दोष गुमराहमा राख्ने। अब सफाई पाउनु पर्दैन। के बुझ्नु भयो तपाईँ पनि बुझ्दै हिँड्नु भयो। सुन्नु न, अब सफाई पाउनु पर्दैन। के बुझ्नु भयो? होइन, मैले त भने गलत रूपमा एउटा राजाको नैतिक रूपमा सफाया गर्ने, अर्को राजाको भौतिक रूपमा सफाया गर्ने, यिनीहरूको ग्रान्ड डिजाइन सार्वजनिक गर्दैछु म त। जसलाई आरोप लगाइयो होइन रहेछ। अब नेपाली जनता बुझ्नुहोस्, आउनुहोस् र यी वास्तविक हत्यारा। यहाँ आरोप कसलाई लगाइयो भने कि कुरा क्लियर भएन कि कसलाई लगाएको थियो अहिलेसम्म, कसलाई लगाइएको थियो आरोप? सुन्नु, दरबार हत्याकाण्डको आरोप कसलाई लगाइएको थियो त्यो त तपाईँलाई जगजाहेर छ। अनि तपाईँले बोल्न चाहनुभएको तपाईँ आज जगजाहेर छ। यो राजाले लगाइएको थियो, यो राजाको त होइन रहेछ। तिमीले प्रुफ गर्न सकेनौ, जनतामा भ्रम छायो। अब नेपाली जनताले तिमीलाई खोज्दैछन्। होसियार, छिटोभन्दा छिटो आफूलाई सच्याउ र यो विदेशीले बोकेको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताबाट बाहिर आऊ र जनतासित माफी मागेर यो नेपालमा राजा चाहियो भनेर तपाईँहरू पनि आउनुहोस् भन्ने अहिलेसम्म त हामीले तपाईँलाई शान्तिपूर्वक अपिल गर्दैछौँ। भनेपछि हत्याकाण्डको विषय कहिले नखुल्ने भयो? खुल्छ। कहिले खुल्छ त यो विदेशी डिजाइनले गरेको भन्ने कुरा नेपाली जनताले जुन दिन आफ्नो शासन सत्ता ल्याउँछन् नि, यही व्यवस्थामा कि एउटा राजा नै आइसकेपछि आफ्नो शासन सत्ता ल्याउँछन् कि राजा नै? सुन्नु न, आफ्नो शासन सत्ता ल्याएपछि यो खुल्छ। अनि तपाईँहरू आन्दोलन गर्न सडक सङ्घर्ष गर्नुहुन्छ जुन अभियान भनेर हिँड्नुभएको छ, तर राजा आउनुभयो न, यो कुरा खोल्यो, दुइटै कुरा उस्तै भयो क्या। न राजा तपाईँहरू भने जस्तै नआउनुभयो, हजुर, न यो कुरा खोल्यो। होइन, यो दुइटै कुरा लेखेर एकदम स्वागत गर्न तयार गर्नुहोस्। नेपालमा राज संस्था पनि स्थापित हुँदैछ भर्खरै, केही समयमै, तपाईँ एकदम निकट भविष्यमै हुँदैछ। र दोस्रो, यो हत्याकाण्डको पर्दाफास पनि हुँदैछ। कि जब यो विषयमा फेरि हामी आउँला होइन। अहिलेको तपाईँको जुन समसामयिक राजनीति चाहिँ कस्तो देखिरहनु भएको छ? होइन, अब त के देखिरहेको छु भने नेपालमा ठुल्ठुला शक्तिहरू खेले, सबै हारेको अवस्था छ। अब नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहँदैन, सकियो। नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र स्थापित हुँदैछ, अर्थात् 2047 सालको संविधान स्थापित हुँदैछ। त्यो संविधान नै लागू गरेर मुलुक समृद्धको बाटोमा अगाडि बढ्छ। त्यो तपाईँ यो अभियानमा पनि हिँड्नुभएको छ। कतै अब अहिलेका दल हुँदा केही यस्ता केही शक्तिहरू पनि कतै राजासँग कुराकानी गरेको केही पाउनुभएको छ यहाँले? होइन, नेपाली जनताले एउटा सूचना गर्दै हुन्न। नेपाली जनता, तपाईँलाई एउटा सूचना भन्छु पाउनु न, नेपाली जनताले के सूचना पाएका छन् भने कि नेपालमा यी राजनीतिक दलहरूले पनि आफ्नो गल्ती स्वीकारेर, तपाईँले चाहना जस्तो मेरो कुरा जसरी त्यो 2 घण्टाकारी मेरो कुरा सुन्नुहोस् न, त्यसरी नै ल्याउन सकिन्छ भन्दै हुनुहुन्थ्यो क्या तपाईँहरू? म त्यसरी भनिरहेको छैन। म के भनिरहेको छु भने त्यो कोही साथीहरूले भन्यो होला, म त्यसको जिम्मेवारी लिन चाहन्न। तपाईँलाई भन्दैछु, सुन्नु न, यिनै राजनीतिक दलले हामीले गल्ती गऱ्यौँ सरकार, हामीले सकेनौँ भनेर यिनै माफी माग्ने पक्षमा छन् र म पनि त्यो चाहिरहेको छु कि क्षमा आदान प्रदान होस्। त्यो क्षमा आदान प्रदान होस् र नेपाली जनतासँग माफी माग्दै हामीले गल्ती गऱ्यौँ भनेर नेपालमा धर्म स्थापित गर्नको निम्ति, राजा स्थापित गर्नको निम्ति यिनै दलहरू सहभागी हुन् भन्ने मेरो त आशय छ। हजुर, प्रचण्डले पनि त्यो गर्न सक्छन्। प्रचण्डले गरे भने उनको करिब उनले गरेका गल्ती पनि माफी हुने सम्भावना धेरै देख्छु मैले। अझै त्यो कसरी? त्यो उनले जनताका नाममा आफूले गरेका गल्ती कर्तुत्वहरू क्षमा माग्दै, यो गल्ती गरेछौ, यो गणतन्त्र गल्ती रहेछ, संघीयता गल्ती रहेछ, धर्मनिरपेक्षता गल्ती रहेछ, 18,000 नेपाली जनता मार्नेको गल्ती रहेछ, हामी यो गल्तीबाट निस्किन्छौँ, विदेशी गुलाम हुँदैनौँ। तर त्यो त अस्ति भर्खर मात्रै कम्फर्टेबलका सरकारको कुरा गर्दै अरू बगौ गरे भने बरु त्यहाँ उसबाट पनि जहाँ हामीले अहिले स्थान दिएको छौँ त्यहाँबाट लखेट्छौँ भने बरु राजालाई त्यहाँबाट लखेट्ने होइन। प्रचण्डजीहरू अझै पनि गल्ती गर्छन् भने नेपाली जनताले चियान दिँदैनन्, होस गरे हुन्छ। भनेपछि प्रचण्ड र आजको त्यो
राजाले चाह्यो भने हुन्छ, नभए प्रचण्डले त त्यो चाहँदैन। हुँदैन। नेपालमा राजाले मात्रै प्रचण्ड पनि बचाउन सक्छन्, ओली पनि बचाउन सक्छन्, नेपाली जनता पनि बचाउन सक्छन्। त्यसकारण म उहाँहरूलाई अपिल गर्छु कि तपाईँहरू ढिलो चाँडो नेपालमा राजा स्थापित गर्न पनि लाग्नुहोस्। हजुरले भन्न खोज्नु भएको प्रचण्डज्यूले माफी मागेर राजासँग माफी माग्नुभयो भनेदेखि प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाएर राजा सहितको देशमा हिन्दू राष्ट्र ल्याउने होइन। म प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव त गर्दिनँ। प्रचण्डले जनतासित माफी माग्नुपर्छ। के कारणले गणतन्त्र ल्याएको थिएँ भनेर, के कारणले सङ्घीयता ल्याएको थिएँ भनेर, के कारणले धर्मनिरपेक्षता ल्याएको थिएँ भनेर, के कारणले 17,000 18,000 नेपाली मारेका थिएँ भनेर, के कारणले दरबार चाहिँ हत्याकाण्डका विरुद्ध गलत अफवाह फैलाएको थिएँ भनेर माफी माग्नुपर्छ प्रचण्डले नेपाली जनताका माझमा। त्यो माफी माग्यो भनेदेखि चाहिँ राजा सहितको चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त सम्भव छैन। भोलि यो संविधान खारेज गरेर जनताको जनआन्दोलनबाट स्थापित भएको 47 सालको संविधानको पेरिफेरीमा टेकेर आउने व्यवस्थामा उनी के हुन सक्छन् त्यो अहिले म भन्न सक्दिनँ। त्यो हुन पनि सक्छन् होला। ठिक छ, पुरानो विषयमा हामी आउँ। यो दरबार हत्याकाण्डको विषयमा तपाईँले जुन भनिराख्नु भएको छ यसलाई फेरि अलिकति प्रश्न पारिदिनु न। हजुर, तपाईँले जुन के बुझ्नु भएको छ यसलाई अलिकति विस्तृत रूपमा। होइन, यस्तो रहेछ हेर्नुहोस्, दरबार हत्याकाण्ड विदेशी डिजाइनमा भएको थियो। पहिलो कुरा, नेपालको धर्म संस्कृति सभ्यता एकताको प्रतीकको रूपमा दरबार थियो। त्यो दरबार सिद्ध्याउनको निम्ति अङ्ग्रेज युद्धकालीनदेखि नै सक्रिय थिए विदेशी शक्तिहरू। त्यो आएर वीरेन्द्रको पालामा यिनीहरूले सफल भए। तर विदेशी हस्तक्षेप अथवा डिजाइन केही पनि छैन नेपालमा। जे गर्नु त गरिसके, अब केही पनि छैन। होइन, अब तपाईँहरू नि फेरि मुलुकलाई चाहिँ यो के अरे हिमाल बचेन तराई त्यति गर्नु थियो भने सकिहाल्छ त। फेरि किन म तपाईँलाई भन्दैछु, विदेशीहरू असफल भए नेपालमा। राजा मारेर पनि असफल भए, धर्म फालेर पनि असफल भए। अब विदेशी अहिलेको व्यवस्था र अहिलेको दलले पनि धुलो चाहिँ चटाएछन् विदेशीलाई। चटाएनन्, यिनीहरू त उनका गुलाम हुन्। अनि फेरि तपाईँ आफै के अरे बचपनी भन्नुहुन्छ। सुन्नु न, यिनीहरू गुलाम हुन् उनका। तर मैले माफी माग्छु, म नेपाल बोक्छु भन्ने भने जसरी बिपीले भने, बिपीले घाँटी त्यसै जोडेका थिएनन् राजासित। बिपीले राष्ट्रियताको निम्ति घाँटी जोडेका थिए। केशरजङ राईमाझीले राजाको के यो राजपरिषद सदस्यको अध्यक्ष त्यसै भएको थिएन, राष्ट्रियताको निम्ति। बिपीको लाइन ठिक थियो र जे भए नि नेपालमा राजनीति हटाउनु हुँदैन भन्ने उहाँको बुझेका थिए। त्यस्तै यी राजनीतिक दलले पनि बिपीको लाइनमा आएर राष्ट्रिय मेलमिलापको नीति लिएर अगाडि आयो भने जनताले माफी दिन सक्छ। बिपीको पार्टीले नै गर्यो भन्छ। बिपीको पार्टी कहाँ छ? असली काङ्ग्रेस पार्टी कहाँ छ? या नक्कली पार्टी छ? के भयो बिच भन्ने कुरा हैन, पार्टी त त्यही हो नि त। बिपीको विचार लिएका मानिसहरू त थोरै छन् नेपालमा, कहाँ छन् धेरै? अहिले गाई त्यही दुईटा कुरा चाहिँ गलत गरिएछ भन्ने कुरा पनि आइरहेछ क्या। गाई गलत गरिएछ भने त त्यो पश्चाताप त हुनु पर्यो नि त। राजनीतिमा पश्चाताप गर्न पाइन्छ भन्दा पनि त्यो कुरा चाहिँ अब फेरि अब नेपालमा एउटै हो। दरबार हत्याकाण्डको पनि छानबिन हुनु पर्यो। 18,000 नेपाली, सुन्नुहोस्, 18,000 नेपाली मारेको पनि छानबिन हुनु पर्यो र निर्दोषले न्याय पाउनु पर्यो। त्यही हो तपाईँ अहिले हाम्रो जनतालाई भन्ने कुरा हामीले यो। तर मङ्सिरमा तपाईँको यो जुन राजा ल्याउ अभियान एकदम तातिएको थियो, तर पुस 5 को घटनापछि त फेरि सेल आयो नि त। के तपाईँहरू अब यो उचित देख्नु भएन? राजनीति माहौलमा चाहिँ सुन्नु, यसो म तपाईँलाई बडा रमाइलो कुरा भन्छु। सकियो भन्नुभएको? सुन्नु न, बडा रमाइलो कुरा भन्छु। हामीले आस्थाको आन्दोलन गरे हो। सुन्नुहोस्, यहाँ एकदम ध्यान दिएर सुन्नुहोस्, क्रस के फाइदा के? सुन्नुहोस्, कम्युनिस्टको सङ्गठन हुँदो रहेछ क्याडेट बेस। फाइदा के त? भन्नुहोस् न, म भन्दैछु, कम्युनिस्टको सङ्गठन हुँदो रहेछ क्याडेट बेस। यो काङ्ग्रेस यी बिचका यो अर्ध कम्युनिस्टको सङ्गठन हुँदो रहेछ राप्रपा, यिनीहरूको मास बेस। तर अहिले हाम्रो सङ्गठन भनेको आस्था बेस सङ्गठन। यो आस्था बेस सङ्गठन यति बलियो छ, त्यो आस्था बेस भनेको धर्मको आस्था, राजाको आस्था, एकताको आस्था, हिमालको आस्था, पहाडको आस्था, तराईको आस्था, नेपाली जनताको एकताको आस्था यति बलियो र यति मजबुत आस्था छ। त्यही आस्थाको आन्दोलन थियो हिजोको, नेपाली जनताले गरेको आन्दोलन थियो। यो देशभरि राजा ल्याउँ भन्ने आन्दोलन जो थियो त्यो नेपाली जनताको आस्थाको आन्दोलन थियो। त्यो आस्थाको आन्दोलन सेबोटाज अथवा सकिएको होइन, मजबुती हुनको लागि केही यसो सेलाए जस्तो देखिया छ। अब जुरुक्कै उठ्दैछ। त्यो आस्थाको आन्दोलन जुन दिन उठ्छ, त्यही आन्दोलनले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गर्दैछ।
तर सरस्वती नेपाली राजनीति हेर्दा पनि जुन पहिलाको परिवर्तन थियो त्यो परिवर्तन भएर सक्यो, अर्को परिवर्तन आउँदाखेरि फेरि पहिलाकै परिवर्तनमा गएको चाहिँ देखिँदैन कि अहिले पनि अब जुन यो बौद्धले भनौँ न बहुमतको सरकारले पनि काम गर्न सकेन भने जुन टिका पनि आइरहेको नि अब युवाले हुन्छ कि बरु महिलाले हुन्छ कि भन्नेतिर पो गइरहेको छ त। सुन्नुहोस् न, अभियन्ता राजा कुरा त यहाँ राष्ट्र बोक्नको निम्ति महिला तपाईँका कर्मचारी सबैले राष्ट्र बोके हुन्छ, तर निस्वार्थ बोक्नु पर्छ एउटा कुरा। दोस्रो कुरा, हामीले राजाको निम्ति मात्र राष्ट्र बोके होइन, यो देशको निम्ति राष्ट्र बोकेको, देशमा राजा हुनुपर्छ भने अब हामी त्यसकारण यो बडो स्पष्ट छ र यो स्पष्टता यसरी जनतामा स्पष्टता रूपमा लिएको छौँ। अब नेपाली जनताले सही निर्णय गर्दैछन् र राजाले जनतालाई नासो छोडेर जानुभयो हो, त्यो नासो नेपाली जनताले राजालाई फेरि पुनः फिर्ता दिँदैछ। ठिक छ, हामी अब अन्तर्वार्ताको अन्त्यतिर आएको छौँ। अब के हुन्छ त तपाईँहरूको यहाँहरूको बाटो के जस्तो विभिन्न बेलामा 2-3 औँसी पुण्य तारिखले त आउनुहुन्छ तपाईँहरू होइन, अब के होला त? हामीले राष्ट्रवादको आन्दोलन गरेको, राष्ट्रियताको आन्दोलन बहुत कठिन आन्दोलन हो, राष्ट्र बचाउने आन्दोलन बहुत जटिल आन्दोलन हो। यो जटिल आन्दोलनमा नेपाली जनता सहभागी भएका छन्। हामीले देशैभरि त्यसको मुभमेन्ट चलाइरहेका छौँ र हामीले कसैका झोलाका आन्दोलन, कसैका खोलाका आन्दोलन, कसैका कार्यकर्ताका आन्दोलन चलाएको हेर्नु न, यो चलाएको आन्दोलन होइन। फेरि संसद विघटन हुने देखिएको छ, त्यो भएन भने फेरि सञ्चायतीमा जाने देखिएको छ। राजा चाहिँ कहाँ कतिखेर कहिले म यो संसद विघटनको कुरा गर्दिनँ, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कति संविधान खारेज गरेर अर्को व्यवस्था ल्याउने कुरा गर्दैछु। मलाई संसद गठन विघटन सरकारको मतलबै छैन। र नेपालमा नेपाली जनताले पुनः आफ्नो समृद्धता वैभवता ल्याउँदैछन्। त्यो वैभवता राजा सहितको हिन्दू अधिराज्यमा हुँदैछ। त्यसका निम्ति हामी सक्रिय छौँ र देशैभरि नेपाली जनता अहिंसक रूपमा उठेर यो सत्तालाई सर्लक्क टिपेर फालेर यो कानुन र यो संविधानलाई फालेर त्यो गर्न सक्नु तपाईँहरू हामी गर्दैछौँ। यहाँबाट किन गर्नु भएन? गर्दैछौँ। राष्ट्रियताको आन्दोलनमा थोरै समय लाग्दछ। एउटा कुरा ख्याल गर्नुहोस्, बिहा गरेका दिन बच्चा खोजेर हुँदैन, त्यसको नि प्रोसेस हुँदैछ। हामीले नेपाली जनतालाई राष्ट्र के हो, राष्ट्रियता के हो, राष्ट्र कसरी बचाउनुपर्छ भनेर गाउँ गाउँमा, घर घरमा, हिमालमा, पहाडमा, तराईमा पुगेर यो हामीले प्रशिक्षण गरेका छौँ, भनेका छौँ, जनता जगाएका छौँ। त्यस कारणले समय लाउँदैछ, एकदम आइ नै सक्यो भन्ने म कन्फिडेन्सका साथ तपाईँलाई भन्न चाहन्छु। अन्त्यमा यहाँको केही कुरा छ भने राखिदिनुहोस्। धन्यवाद। अन्त्यमा मेरो भनाइ चाहिँ हामीले देशैभरि धर्म जागरण अभियान गरिरहेछौँ। सप्तरीको भगतपुरमा पनि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लाग्दैछ। त्यसमा सबैले सहयोग गर्नको निम्ति अपिल गर्छु। त्यसपछि भक्तपुरमा हुँदैछ। धर्म संस्कृति नेपाली बचाउनको निम्ति, रातो र चन्द्र सूर्य झन्डा बचाउनको निम्ति, हाम्रो अखण्डता र पहिचान बचाउनको निम्ति नेपाली जनता आफ्नो काँधको जिम्मेवारी हो भनेर अगाडि बढौँ र त्यसको निम्ति म सब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु। सँगै हिँडौँ, देश बचाउन हिँडौँ। जय नेपाल। हस्त मानव सेवक सर, समय र